Good morning, good afternoon, good evening, in whichever time you are watching my channel, that is Vijay Utpalti Physics. र हामीले इलेक्ट्रिक फिल्ड ड्यू टु लिनियर चार्ज डिस्ट्रिब्युसनको कारणले गर्दाखेरि पढ्यो है। र इलेक्ट्रिक फिल्ड सर्फेस चार्ज डिस्ट्रिब्युसन पनि त्यस्तै हुन्छ। चार्जहरू चाहिँ के हुन्छ, सर्फेसमा डिस्ट्रिब्युटेड भएको हुन्छ है। अब यहाँनिर कुरा गर्नुपर्दा मैले कस्तो खालको कुरा गर्छु भन्दाखेरि हैन, यो एउटा तपाईको सपोज सर्फेस भयो, यो सर्फेस भयो, ओके। र यहाँनिर तपाईको के छ, चार्ज डिस्ट्रिब्युट भएको छ यसरी, ओके। किनभने चार्जहरू कहाँनिर आएर रिसाइड गर्छ, सर्फेसमा आएर रिसाइड गर्छ। जब पनि यसलाई मैले कुनै एक्सटर्नल थ्रुबाट के गर्छु, चार्ज गर्छु हैन, कुनै एक्सटर्नल थ्रुबाट चार्ज गर्दा त्यो चार्जहरू आएर के गर्छ, सर्फेसमा बस्छ। जब मैले यो डस्टरलाई चार्ज गर्छु भने यसलाई यहाँ बीचबाट चार्ज दिन्छु, यो मुनि भित्र पस्छ र रिपल्सन हुन्छ, एक अर्कामा रिपल्सन भएर आएर चार्जेस चाहिँ कहाँ बस्छ, यो सर्फेसमा बस्ने गर्छ। त्यसरी नै सर्फेसको कारणले गर्दाखेरि चार्ज चाहिँ है, मैले एउटा पोइन्टमा है, यो पोइन्टमा मैले सपोज पोइन्ट पीमा यदि मैले चाहिँ यो सर्फेस डल्लै सर्फेसको कारणले गर्दाखेरि यहाँनिर इलेक्ट्रिक फिल्ड नाप्नु पर्यो भनेदेखिलाई कति हुन्छ भन्दाखेरि मैले यो डल्लैलाई एउटा चार्ज, एउटा पोइन्ट चार्ज कन्सिडर गर्नु पाउँदिन। ठीक छ, यो डल्लैलाई मैले के गर्नु पाउँदिन, पोइन्ट चार्ज कन्सिडर गर्नु पाउँदिन। तर फिजिक्समा मैले यसलाई के गर्नु सक्छु भन्दाखेरि चाहिँ यसलाई चार्ज पर युनिट एरिया भनेर मैले मान्न सक्छु। यो एरियामा चार्ज पर युनिट एरिया भनेर मैले मान्न सक्छु र त्यसलाई चाहिँ मैले फिजिक्समा सिग्माले डिनोट गर्छु। सिग्मा इज इक्वल्स टु चार्ज पर युनिट एरिया, ओके। चार्ज पर युनिट एरिया अथवा ए यदि एरिया छ भनेदेखिलाई हो यो हुन्छ। र मेरो सपोज सिग्मा इन्टु यसलाई क्रस मल्टिप्लिकेसन गर्छु, सिग्मा इन्टु एरिया इज इक्वल्स टु मेरो के हुन्छ, चार्ज हुन्छ क्यू, ओके। चार्ज हुन्छ क्यू। अब यसमा चाहिँ यो चार्ज चाहिँ कति मान्न सक्छु मैले, सिग्मा इन्टु ए मान्न सक्छु यसलाई चाहिँ, ठीक छ। सोर्स चार्जलाई चाहिँ सिग्मा इन्टु ए मान्न सक्छु। र यो डल्लैलाई मैले गर्दिनँ भनेपछि म यो स्मल एरिया कन्सिडर गर्छु, जुन चाहिँ एरिया चाहिँ छ डिए है। यसलाई अब यो स्मल एरियालाई म डिएलाई मैले पोइन्ट चार्ज मान्न सक्छु र डिए को कारणले गर्दाखेरि यहाँनिर फिल्ड कति हुन्छ त्यसलाई म के मान्न सक्छु, डी अफ इलेक्ट्रिक फिल्ड मान्न सक्छु, हो कि हैन। डी अफ इलेक्ट्रिक फिल्ड इन दिस पोइन्ट, हो कि हैन, यो डिए भयो। र अब मैले यादै छ मलाई इलेक्ट्रिक फिल्ड भनेको के हो, पोइन्ट चार्जको लागि 1/4 पाई एप्सिलन नट सोर्स चार्ज डिवाइडेड बाई आर को स्क्वायर हो हैन। अब यहाँनिर इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु 1/4 पाई एप्सिलन नट हैन। अब मैले के फाइन्ड गर्दैछु, डिई फाइन्ड गर्दैछु, त्यही कारण यो चाहिँ डिई सानो एरियाको लागि इलेक्ट्रिक फिल्ड। क्यू चाहिँ मेरो के हुन्छ भन्दाखेरि यहाँबाट क्यू कति छ, सिग्मा इन्टु ए, त्यही कारणले गर्दाखेरि मेरो के हुन्छ यो, विच इम्प्लाइज द्याट सिग्मा इन्टु डी अफ ए भनेर मैले यसलाई मान्न सक्छु। सिग्मा इन्टु डी अफ ए भनेर मैले यसलाई मान्न सक्छु क्यूलाई, हो कि न, क्यूलाई। भनेपछि सोर्स चार्जको जग्गामा चाहिँ यो सर्फेस चार्ज डेन्सिटीमा चाहिँ के आउँछ मेरो भन्दाखेरि सिग्मा इन्टु डी अफ ए आउँछ डिवाइडेड बाई आर को स्क्वायर आउँछ, ठीक छ। अब सानो एरियाको लागि इलेक्ट्रिक फिल्ड, यो सानो एरियाको लागि इलेक्ट्रिक फिल्ड यति। अब डल्लै एरियाको लागि इलेक्ट्रिक फिल्ड खोज्नु पर्दा मैले के गर्छु भन्दाखेरि यसलाई नै इन्टिग्रेट गर्छु, यो इक्वेसन 1 लाई, ठीक छ। यो इक्वेसन 1 लाई म के गर्छु, इन्टिग्रेसन गर्छु है। र म यो डायग्राम मेटाउँदैछु, तपाईहरु नोट गर्नुहोस्, ठीक छ। यो एरियालाई म के गर्छु, इन्टिग्रेट गर्छु। सो इन्टिग्रेटिङ इक्वेसन 1, इंटीग्रेशन ऑफ DE इक्वल्स टू इंटीग्रेशन ऑफ 1/4 पाई एप्सिलॉन नॉट है ना, एप्सिलॉन नॉट सिग्मा टाइम्स डिफ्रेंशिएशन ऑफ एरिया डिवाइडेड बाय आर को स्क्वायर, ओके। यो इक्वेसन में म आइपुगे। अब के हुन्छ भन्दाखेरि इंटीग्रेशन एंड डिफ्रेंशिएशन आर जस्ट अपोजिट टू इच अदर, त्यही कारणले यो इंटीग्रेशन र यो डिफ्रेंशिएशन क्यान्सल भयो। अब मैले डल्लै इलेक्ट्रिक फिल्ड पाउँदैछु र यहाँनिर कन्स्टेन्ट बाहिर निस्किन्छ इंटीग्रेशनको 1/4 पाई एप्सिलॉन नॉट कन्स्टेन्ट हो, यो बाहिर निस्क्यो र यहाँनिर तपाईको सिग्मा पनि कन्स्टेन्ट हो, बाहिर निस्क्यो र इंटीग्रेशन चाहिँ तपाईको के हुन्छ, डी अफ ए डिवाइडेड बाई आर स्क्वायर हुन्छ। जहाँनिर इंटीग्रेशन चाहिँ कुन चाहिँ हुँदैछ भन्दाखेरि त्यो डल्लै एरिया,
यो डल्लै एरिया चाहिँ इन्टिग्रेसन हुँदैछ र सर्फेस चार्ज डेन्सिटीको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड कति हुन्छ भने तपाईँ यसमा आउनु सक्नुहुन्छ, यति पाउनु सक्नुहुन्छ तपाईँले इलेक्ट्रिक फिल्ड। र यसै गरी हामीले सर्फेस चार्ज पढ्यौँ, भल्युम पनि पढिहालौँ ल, लिनियर चार्ज पढ्यौँ। अब नेक्स्ट टपिक चाहिँ छ तपाईँको भल्युम चार्ज डेन्सिटीको कारणले गर्दाखेरि कति इलेक्ट्रिक फिल्ड हुन्छ भनेर है। एउटा एरियामा पढ्यौँ, एउटा लाइनमा पढ्यौँ। अब भल्युम भनेको चाहिँ के हुन्छ भन्दाखेरि सपोज तपाईँकोमा एउटा स्पियर छ है, एउटा यस्तो खालको डल्लो स्पियर छ होइन। यो डल्लो स्पियरमा यसको कारणले गर्दाखेरि यो सबै डल्लो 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 यो सबैले गर्दाखेरि चाहिँ एउटा सर्टन पोइन्टमा इलेक्ट्रिक फिल्ड कति हुन्छ भनेर हामीले नाप्नुपर्छ। लेट मी कल द्याट पोइन्ट पी, यसमा नाप्नु छ है। अब यो डल्लैको कारणले गर्दाखेरि हामीले निकाल्नु सकिँदैन, किनभने यहाँ थुप्रो चार्ज हुन्छ बिचमा, सबैको कारणले गर्दाखेरि त्यो पोइन्टमा इलेक्ट्रिक फिल्ड भइरहेको हुन्छ। त्यही कारणले मैले यसलाई के मान्छु भन्दाखेरि क्यू नमानेर चाहिँ यसलाई फिजिक्समा मतलब डोनेसन गर्ने एउटा मतलब नोटेसन एउटा फाल्टै छ, त्यसलाई चाहिँ म रो मान्छु। रो इज इक्वल्स टु चार्ज पर युनिट भल्युम हो, ठिक छ। निगुरोको जस्तै साइन हुन्छ है, निगुरो देख्नु भएको छ बस्तीतिर, त्यस्तै साइन हुन्छ। यसलाई फिजिक्समा के भनिन्छ, रो भनिन्छ, ठिक छ, रो भनिन्छ। र रो भनेको यति छ भन्नुको मतलब यहाँबाट मैले चार्ज कति पाएँ, चार्ज इज इक्वल्स टु रो टाइम्स भल्युम, रो टाइम्स भल्युम पाएँ भनेपछि अब मैले सानो एरियाको लागि चार्ज निकाल्दैछु, सानो एरियाको लागि होइन, सानो भल्युमको लागि मैले चार्ज निकाल्दैछु। त्यो भल्युम चाहिँ डिबी हो, जहाँनिर चाहिँ मैले के फाइन्ड गर्दैछु, डी अफ इलेक्ट्रिक फिल्ड फाइन्ड गर्दैछु। भनेपछि मेरो क्यू यहाँनिर के भयो, डी अफ क्यू भयो इज इक्वल्स टु रो आफ्नै जग्गामा छ, भल्युम यो मेरो के भयो, डिभी भयो, ठिक छ, डिक्यू भनेको। अब इलेक्ट्रिक फिल्ड फाइन्ड गरौँ, सानो एरियाको लागि इलेक्ट्रिक फिल्ड फाइन्ड गरौँ। यहाँनिर लेख्छु डी अफ इलेक्ट्रिक फिल्ड इज इक्वल्स टु 1/4 पाई एप्सिलन नट त छँदैछ 1/4 पाई एप्सिलन नट त, र क्यू चाहिँ मेरो कति हो, अब रो इन्टु डिभी, रो इन्टु डिभी डिभाइडेड बाई डिस्टेन्स चाहिँ कति छ यसको, आर छ, आर स्क्वायर, ठिक छ, यति। अब इन्टिग्रेटिङ बोथ साइड अघिकै जस्तो इन्टिग्रेट गर्दाखेरि यहाँ ई मात्रै हुन्छ, 1/4 पाई एप्सिलन नट यहाँ भइहाल्यो, ठिक छ, रो बाहिर निस्किन्छ। इन्टिग्रेसन अफ डिभी बाई आर स्क्वायर हुन्छ, इन्टिग्रेसन चाहिँ डल्लै भल्युममा हुन्छ। यसले चाहिँ तिम्रो के निकाल्छ, भल्युमेट्रिक डिस्ट्रिब्युसन्सको कारणले गर्दाखेरि इलेक्ट्रिक फिल्ड कुनै पनि पोइन्टमा कति हुन्छ भन्दाखेरि चाहिँ यो हुन्छ। सो किप वाचिङ माई च्यानल, किप सब्सक्राइबिङ माई च्यानल, किप लभिङ फिजिक्स एन्ड लभ यर लाइफ, इन्जोय यर लाइफ एन्ड स्कोर अ गुड फ्लाइङ कलर्स मार्क्स इन फिजिक्स। थ्याङ्क यू।